नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णमा लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, गैर-आवासीय नेपाली संघ एनआरएनए युके को निर्वाचनको सङ्घारमा हामी छौँ। गैर-आवासीय नेपाली संघ एनआरएनए युके 21-23 का लागि आगामी जुलाई 31 शनिबारका दिन निर्वाचन हुँदैछ। निर्वाचनमा सहभागी सदस्य बन्नका लागि निर्धारित समय 14 जुनमा सकिएको छ। करिब 11,600 सदस्य बन्ने आवेदन रहेको एनआरएनए युकेले सार्वजनिक गरेको छ। 1921 मा 14,000 सदस्य रहेको एनसीसी युके यसपटक 11,000ले मात्र मतदान गर्ने तयारी गरिरहेका छन्। दर्शकवृन्द, यति बेला कोभिड-19 को प्रतिकूल असरका कारण अनलाइन जुम मिटिङमै उम्मेदवारहरू व्यस्त छन्। यसैबीच एनआरएनए युके 21-23 का लागि अध्यक्ष पदमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएका प्रेमगाहा मगरज्यू आज हाम्रो अतिथि हुनुहुन्छ। यहाँहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनुहोस् प्रेमजीलाई स्वागत गरौँ। प्रेमजी, लन्डन नेपाल न्युजमा स्वागत छ यहाँलाई। धन्यवाद शिवजी। जति पनि यो लन्डन नेपाल न्युज लाइभ ब्रोडकास्टिङ हेरेर बस्नुहुने बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत प्रवासमा रहने सबै नेपालीहरूमा मेरो नमस्कार। हजुर, अब व्यस्त हुनुहुन्छ। चुनाव कतिको लागेको छ प्रेमजी? एकदम शिवजी, हजुर, चुनाव मजाले लागेको छ। अहिले जुन कि हाम्रो 11,000 भन्दा बढी पञ्जीकृत सदस्यहरूलाई हजुर बनाउनको लागि हाम्रो स्पेसली टिमको स्वयंसेवकजीहरू लाग्नुभयो। हजुर, अनि त्यही अनुसारले चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ शिवजी। अब तपाईँ 4 वर्ष कार्यकाल उपाध्यक्षमा रहेर एनआरएनए को बारेमा बुझ्नु भएको अत्यन्तै गहिरो तरिकाले मतदाता बीच तपाईँ भिज्नु भएको छ। अब गोर्खा विभाग तथा पूर्व गोर्खा पनि हुनुहुन्छ। के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई यति बेला प्रत्यक्ष रूपमा जसले जहाँबाट हेरिरहनु भएको छ? स्पेसली मैले के भन्न माग्छु भन्दाखेरि अब यो चाहिँ एउटा 18 वर्ष रनिङ भएको एउटा सबै प्रवासमा रहेको नेपालीहरूको साझा अर्गनाइजेसन हो, जुन चाहिँ नेपाल सरकारले एउटा मात्र अर्गनाइजेसन चाहिँ प्रवासमा रहेको नेपालीहरूलाई मान्यता दिएछ। त्यो कारणले गर्दाखेरि आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यति मात्र भन्न माग्छु कि जुन हाम्रो अपकमिङ जेनेरेसनहरूको लागि र हामी प्रवासमा रहेको नेपालीहरूको हित र अधिकारको लागि नेपाल सरकारले रेकगनाइज गरेको संस्था भएको कारणले गर्दाखेरि हजुरहरू र हामीहरू सँगै हातेमालो गरेर अगाडि बढ्न पर्छ भन्ने मेरो मान्यता छ। हजुर प्रेमजी, कस्तो छ चुनावी माहौल? अहिले चुनावी माहौल एकदम राम्रो तरिकाले गइरहेको छ। अब जुन तपाईँको चाहिँ यो एउटा डेमोक्रेटिक प्रविधि हो, तपाईँलाई थाहा छ। हजुर, म अघि नै भनिसक्नुभयो तपाईँले, म 2 कार्यकाल उपाध्यक्ष गरे तर चाहिँ अब मिलेसम्म त सबै सँगसँगै जाउँ भन्ने मेरो चाहना हो। किन भन्दाखेरि यो सबै वर्गीय हिसाबले, जातीय हिसाबले अनि अर्को यो चाहिँ किन भन्दाखेरि सबैलाई चाहिँ एउटा बास्केटमा राखेर चाहिँ एउटा चाहिँ बास्केटमा अटाएर लाने चाहिँ मेरो चाहिँ मूल धारणा हो। तर अब एउटा चाहिँ यो डेमोक्रेटिक प्रविधिमा एउटा चाहिँ इलेक्सन गरेरै अगाडि बढ्नु परेको कारणले गर्दाखेरि त्यसको लागि पनि किन भन्दाखेरि तपाईँलाई थाहा छ एनी टाइम एनीवेयर एनी प्लेस भएर अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि जुन चाहिँ अब अहिले समाजमा चिनिनु भएको एकजना व्यक्ति हुनुहुन्छ जुन चाहिँ तपाईँले थाहा छ, शेरबहादुर सुनारजी। उहाँ दाजुले चाहिँ मेरो एउटा चिफ क्याम्पेन कोअर्डिनेटर गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ बेलायतवासी जति पनि हाम्रो चाहिँ ओभर 11,000 प्लस सदस्यहरू हुनुहुन्छ, त्यसमा हाम्रो चाहिँ स्वयंसेवकहरू लगाएर हामीले चाहिँ जुन चाहिँ यो के भन्छ तपाईँको मेम्बरसिप बनाउनलाई हेल्प गरियो। अनि त्यसले गर्दाखेरि अब एक्साइटिङ तरिकाले नै अगाडि बढिरहेको छ शिवजी। हजुर, अब तपाईँको चुनावी तयारी कस्तो छ यस विषयमा थोरै प्रकाश पारिदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूका लागि। चुनावी तयारी चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको नर्मली अब तपाईँलाई थाहा नै छ। हजुर, म चाहिँ अब पासमा 2 कार्यकाल एज अ उपाध्यक्ष इलेक्टेड उपाध्यक्ष भएर काम गरेँ। हजुर, अनि त्यसले गर्दाखेरि मलाई चाहिँ नथिङ न्यू भनौँ। त्यसले गर्दाखेरि स्पेसली अहिले चाहिँ अनलाइन बाट मेम्बरसिपहरू बढ्नुभयो। मोर लाइकली 95% अनलाइनबाटै भोटिङ हुन्छ भन्ने विश्वास लिएको छु। त्यसले गर्दाखेरि म चाहिँ स्पेसली बेलायतवासी
हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पूर्ण विश्वस्त छु कि किन भन्दाखेरि उहाँहरूले चाहिँ यो अर्गनाइजेसन चाहिने हो र यो अर्गनाइजेसनलाई चाहिँ यो व्यक्तिले चाहिँ अलिकति चेन्जेस ल्याउन सक्छ भन्ने चाहिँ मा पूर्ण विश्वास भएर अगाडि बढिरहेको छु। दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्यूज र म शिव भण्डारी छु। यति बेला गैरआवासीय नेपाली संघ एनआरएनए युकेको निर्वाचनको सङ्घारमा चुनावी माहौल तातिरहेको छ। चुनाव विशेष हामी प्रसङ्गमा आज आधारित रहेर प्रेमजीसँग केही चुनावी कुराहरू गरिरहेका छौँ। शेयर गरिदिनुहोला र विश्व सामु गैरआवासीय नेपाली संघको नेतृत्व गर्न युकेका प्रेमजीले तयारी गरिनु भएको यो विशेष लाइभ ब्रोडकास्टिङ हामी प्रसारण गरिरहेका छौँ। अब विशेष गरेर प्रेमजी, तपाईँले आफ्नो नेतृत्वमा अहिलेसम्म आफ्नो टिम सार्वजनिक गर्नु भएको छैन, यो कहिले हुन्छ? कस्तो छ टिमको तयारी? एक्चुअली यो चाहिँ तपाईँलाई भन्नुपर्दा यो टिम अनि प्यानल भन्ने चाहिँ यो एनआरएनको विधान विपरीत हो। हजुर। तर मेरो मसँग मेरो एजेन्डासँग चाहिँ मिल्ने अरू उम्मेदवार साथीहरू लगायत अरू अन्य सहयोगी साथीहरूसँग चाहिँ एकदमै अगाडि तीव्र रूपले अगाडि बढिरहेका छौँ हामीहरू। हजुर। अनि यसमा तपाईँलाई क्लियरली अघि नै भनिसकेँ, किन भन्दाखेरि यो एउटा चाहिँ मैले जुन चाहिँ यो समावेशी टिम भनेर अगाडि बढाएको छु, यसमा चाहिँ तपाईँको अल ओभर युनाइटेड किङडमको वर्गीय हिसाबले अनि तपाईँको चाहिँ जति पनि सामाजिक संस्थाहरू छन् उहाँ संस्थाहरूदेखि लिएर अनि अब तपाईँको जति पनि पोलिटिकल अर्गनाइजेसनहरू हुनुहुन्छ उहाँदेखि लिएर तपाईँको अनि बेलायतमा रहनुहुने योग्य विज्ञ व्यक्तिहरूको सल्लाह सुझाव अनुसार र प्रायः जसो धेरै जसो अर्गनाइजेसन लिडरहरूको सल्लाह सुझाव अनुसार हामीले चाहिँ अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि यो चाहिँ किन भन्दाखेरि यो प्यानल टिम एगेन्स्ट द विधान भन्दा यो चाहिँ किन भन्दाखेरि तपाईँको आफ्नो भ्यू, आफ्नो गोल अनि आफ्नो चाहिँ किन भन्दाखेरि। तर प्रेमजी, काम गर्नका लागि एउटा गतिलो समिति चाहिएन? तपाईँको महासचिव, उपाध्यक्ष सबै टिम राम्रो आइदिएदेखि अथवा तपाईँले भनेको कामहरू गर्नलाई सजिलो हुन्छ भन्ने हिसाबले मैले यो यहाँलाई प्रश्न राखेको थिएँ। डेफिनेटली, किन भन्दाखेरि अब यसमा चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ म आज 2 कार्यकाल गरेको भाइस चेयरम्यान भएको कारणले गर्दाखेरि हाम्रो टिममा चाहिँ स्पेसली 5 जना भाइस चेयरम्यान चाहिँ उहाँले चाहिँ मलाई समर्थन गरिसक्नु भएको छ। म एकदम एक्साइटेड छु उहाँहरू जस्तो एकदमै योग्य व्यक्तिहरूसँग चाहिँ काम गर्नको लागि। त्यसले गर्दाखेरि टिम भन्नाले अब किन भन्दाखेरि तपाईँको यो टिम भनेको चाहिँ प्रपरली भन्दाखेरि एउटा समर्थन हो जुनमा चाहिँ किन भन्दाखेरि आफूलाई चाहिँ कम्फोर्टेबल होस् अगाडि बढ्नको लागि। हजुर। अब प्रसङ्ग यही निर्वाचन सङ्घारकै विषयमा छौ अथवा तपाईँ अध्यक्ष बन्ने र बनेपछि काम गर्ने तयारीका केही एजेन्डाहरू प्रस्तुत गर्नु भएको छ यसपटक 1-2-3 मा बताइदिनुहोस् न आज दर्शक सामु। म यस्तो खालको व्यक्ति हो, तपाईँको चाहिँ एक्सन ओरिएन्टेड व्यक्ति हो। त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब एजेन्डाहरू चाहिँ किन भन्दाखेरि धेरै लिएर काम गर्न नसक्ने, 2 वर्षमा जति गर्न सक्छु त्यति मात्र गर्न भन्न माग्छु। किन भन्दाखेरि त्यो काम गर्न सक्ने जति पनि छ मेरो एजेन्डाहरू मेरो मुखमै छ अनि प्लस चाहिँ म पनि पछि घोषणा सभा पनि प्रस्तुत गर्नेछु। यस्तो खालको एजेन्डाहरू छ जस्तै अब तपाईँलाई थाहा छ लामो समयदेखि चाहिँ आन्दोलन गर्दै आउनुभएको गोर्खा राइटको लागि त्यसको बारेमा पनि मैले चाहिँ अब किन म आफै एउटा चाहिँ पूर्व गोर्खा भएको नाताले सोचिरहेको छु कसरी के भन्छ अगाडि बढ्ने गोर्खाजहरूको इस्युलाई लिएर अनि जति पनि इन्कम्प्लिट नभएको चाहिँ इस्युहरूलाई चाहिँ कसरी सोर्ट आउट गर्ने भन्ने बारेमा अगाडि बढिरहेको छु। अनि अर्को चाहिँ तपाईँको अब स्पेसली अहिलेको चाहिँ यङ जेनेरेसन जुन चाहिँ युथ र अग्रजहरूको बिचमा चाहिँ दूरी कम्ती गर्नको लागि उनीहरूलाई चाहिँ इन्करेज गर्नको लागि स्पोर्ट्स सेन्टरमा होस्, तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ किन भन्दाखेरि एकदमै धेरै जसो समावेश गराएर यो टिममा। अनि स्पेसली अब तपाईँहरूलाई मैले क्लियरली भन्न माग्छु जुन चाहिँ अहिले यो 18 वर्षको दौरानमा यो मेम्बरसिपको बारेमा चाहिँ जति पनि बन्न चाहेर पनि नसक्ने यो डिफिकल्टिजहरू छ यसमा चाहिँ मैले स्पेसली यङ जेनेरेसनको भाइ बहिनीहरू जस्तै मसँग एउटा चाहिँ अहिले सफ्टवेयर इन्जिनियरको टिम छ, नेपालीहरू भाइ बहिनीहरू हुनुहुन्छ उहाँ टिमहरूलाई लगाएर अनि जुन चाहिँ किन भन्दाखेरि यस्तो अनलाइन पोर्टलहरू डेभलप गरेर यो चाहिँ
लाइफ मेम्बरसिप जुन चाहिँ अहिले अस्ट्रेलियाले सुरु गरेको छ त्यस्तो खालको चाहिँ म बेलायतमा पनि सुरु गर्न माग्छु मेरो चाहिँ एउटा एजेन्डा त्यो पनि छ अनि प्लस यसमा चाहिँ स्पेसली किन भन्दाखेरि तपाईँको चाहिँ अदरवाइज अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि 2 years कन्टिन्युस चाहिँ 2 years कन्टिन्युस ओपन गरिदिने मेम्बरसिपको लागि किन भन्दाखेरि यस्तो खालको चाहिँ जुन चाहिँ मेम्बरसिप हुने चाहनेहरूलाई पनि जतिखेर नि खुला तरिकाले गर्न पाओस् अनि प्लस यसमा चाहिँ अर्को जुन चाहिँ अब जुन तपाईँको चाहिँ जति पनि छ यो के भन्छ इमर्जेन्सी कोषहरू खडा गर्ने तपाईँको त्यसैमा चाहिँ तपाईँको हाम्रो चाहिँ यो पर्यटनहरू नेपालमा भित्र आउनेको बारेमादेखि लिएर तपाईँको अब जस्तै अब अर्को चाहिँ हाम्रो चाहिँ स्पेसली एउटा चाहिँ के छ भन्दाखेरि यसमा मेरो मूल नारा पनि छ मूल नारा चाहिँ के भन्दाखेरि जुन चाहिँ मेरो उम्मेदवारी तपाईँको स्पष्टीकरण होइन हजुर संस्थाको शुद्धिकरण अनि समुदायको एकीकरण यो मूल नारा मेरो के हो भन्दाखेरि तपाईँको होइन समुदायलाई चाहिँ एकीकरण गर्नु पर्यो मैले अनि यो संस्थालाई चाहिँ शुद्धिकरण गर्नु पर्यो एकदमै यसमा चाहिँ म मेन फोकस छु त्यसमा अठोट लिएर अगाडि बढ्ने तयारी गरिरहनु भएको छ कि जहाँ कि 50 वटा बुँदाहरूमा आफ्ना एजेन्डाहरू निर्वाचनका बेलामा प्रस्तुत गर्ने त्यसपछि फेरि अर्को बाटोतर्फ जाने भएका धेरै घटनाहरूले हामीलाई अहिले चाहिँ यो तपाईका एजेन्डा चाहिँ पक्कै पनि एउटा जायज हुन्छ भन्ने विश्वास छ। जस्तै अब चाहिँ यो अहिलेसम्म चाहिँ यो डिसेबल भएर बसेको चाहिँ नेपाल हाउसको बारेमा होइन जस्तै अब यो शुद्धिकरणको लागि चाहिँ अगाडि बढिरहेको छौँ होइन मलाई चाहिँ किन भन्दाखेरि 4-4 भाइस प्रेसिडेन्ट र होइन 2जना चाहिँ किन भन्दाखेरि इङ्ल्यान्ड राज्य सामाजिक परिषदको चाहिँ के भन्छ भाइस चेयरम्यान अनि प्लस चाहिँ हाम्रो पूर्व उपाध्यक्ष शेरबहादुर सुनार दाजुहरूले पनि यो शुद्धिकरणको लागि चाहिँ मलाई धेरै अगाडि बढ्न चाहिँ हामी टिममा चाहिँ अगाडि बढिरहेको छौँ यस्तो खालको बारेमा र अर्को चाहिँ तपाईँले चाहिँ एक्स गोर्खाजहरू को एउटा अर्गनाइजेसन त्यसमा म आउँछु तपाईँ नागरिकता निरन्तरताको बारेमा छ हजुर जुन चाहिँ यसलाई पनि किन भन्दाखेरि नेपाल सरकारसँग चाहिँ जसरी हुन्छ ल्याइज गरेर यसलाई पनि जसरी हुन्छ जतिसक्दो छिटो चाहिँ कार्यान्वयनमा ल्याउनको लागि चाहिँ पहल गर्नेछु हजुरजी। अब तपाईलाई युवा महिला दिदीबहिनीको विषयमा विशेष चाहिँ म केही गर्छु अथवा युवा नेतृत्वबाटै तपाईँ आउनु भएको हो। अब भनौँ न बेलायतमा हुर्के बढेका भाइ बहिनीहरूले नेपाली भाषा नै बिर्सिने अवस्था पनि कतिपय बेला हुन्छ, आमा बाबाहरूले त्यति ध्यान दिनु भएन भने त्यसलाई कतिको जोड दिने तपाईँ तयारीमा हुनुहुन्छ? म स्पेसली तपाईँलाई थाहा छ म सिन्स 2008 म त्यही फिल्डबाट आएको व्यक्ति हो। हजुर। त्यो कारणले गर्दाखेरि मैले बेलायतको जति युवाहरूलाई चाहिँ एकजुट बनाउनु पर्छ अनि चाहिँ यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ अनि हामीले पनि किन भन्दाखेरि अब जस्तो नेपालमा जस्तो चाहिँ प्रचलन ल्याउनु हुन्न। तपाईँले देख्नुभएको छ अब गगन थापा योगेश भट्टराईहरू उनीहरू चाहिँ यङमा आएको नि त, तर पालो आउने बेलामा चाहिँ के आउँछ अब उनीहरूको चाहिँ 60-70 पुग्ने बेला आउँछ। त्यस्तो खालको चाहिँ प्रविधि नहोस्, यङले चाहिँ अलिकति एडभान्स टाइममा चाहिँ उसले नेतृत्व गर्न पाओस्, जुन कि उसलाई चाहिँ इनर्जी हुन्छ, उसँग नलेज हुन्छ, त्यो युटिलाइज गर्न पाओस् नि। तर पुरानो संस्थाले त्यो गर्दाखेरि मैले चाहिँ महिलाहरूलाई चाहिँ जति सक्दो छिटो होइन 33% भन्नेमा मेरोमा छैन, महिलाहरू चाहिँ होइन ओभर 50% आए पनि मैले उहाँहरूलाई चाहिँ सँगसँगै लिएर जाने र अर्को चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि युवाहरूलाई जति पनि हाम्रो चाहिँ प्रवासमा रहेको युवाहरू छन् उहाँहरूलाई चाहिँ इन्करेज गर्ने होइन हाम्रो रीतिरिवाज कल्चरहरू कसरी जगाउन अनि त्यसपछि प्लस उहाँहरूले चाहिँ जुन चाहिँ तरिकाले चाहिँ हाम्रो कल्चरलाई प्रिजर्भ गरेर होइन हाम्रो चाहिँ कला क्षेत्रमा जहाँ लाग्नु भएको छ उहाँलाई पनि इन्टरनेसनल प्लेटफर्म दिने एनआरएन थ्रुबाट जति पनि हाम्रो स्पोर्ट्स सेल्टरको जति पनि देख्नुहुन्छ तपाईँहरूको चाहिँ किन भन्दाखेरि 8-9 वटा चाहिँ यहाँ चाहिँ स्पोर्ट ताइक्वान्डो क्लबहरू छन्। जस्तै अब एउटा चाहिँ यङ स्टार भाइ दीपक सापकोटा, हाम्रो चाहिँ सोम घरती मगर, यस्तो व्यक्तित्वहरूले चाहिँ ठुल्ठुलो चाहिँ क्रिकेट इभेन्टहरू चाहिँ रन गर्नुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ अपर्च्युनिटी दिने, जस्तै म आफै अब एउटा चाहिँ बक्सिङ को चाहिँ एउटा चाहिँ पूर्व खेलाडी भएको कारणले गर्दाखेरि अहिले कोच भएको कारणले गर्दाखेरि मैले चाहिँ जति पनि स्पोर्ट बक्सिङ सेक्टरमा लागेको व्यक्तित्वहरूलाई चाहिँ उहाँ भाइ बहिनीहरूलाई चाहिँ धेरै के भन्छ यहाँको इन्टरनेसनल लेभलको बक्सरहरूलाई चाहिँ इन्ट्रोड्युस गराएर उहाँहरूलाई चाहिँ त्यही खालको नै इन्करेज गरेर त्यो फिल्डमा लगाउने। त्यसै गर्दै म चाहिँ किन भन्दाखेरि स्पेसली यो भलिबल फुटबलदेखि लिएर चाहिँ किन भन्दाखेरि जति पनि इन्ट्रेस्ट गर्ने भाइ बहिनीहरूलाई चाहिँ एनआरएन थ्रुबाट चाहिँ मैले के गर्न सक्छु हाम्रो भाइ बहिनीहरूलाई होइन स्पेसली उनीहरूलाई चाहिँ इन्गेज गराएर रङ ट्र्याकमा चाहिँ जान नदिनको लागि चाहिँ
त्यो पहल गर्नेछु भने अनि अर्को चाहिँ हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो कल्चर प्रिजर्भ गर्नुभएको छ त्यो उहाँहरूलाई चाहिँ जुन सेल्टरमा पनि म चाहिँ सहयोग गर्न तयार छु उहाँहरूलाई चाहिँ एउटा मात्र वुमेन्स डे भनेर चाहिँ उहाँहरूलाई चाहिँ धेरै जसो त्योमा मात्र पर्टिकुलरली फोकस गर्नुभएको छ त्यो मात्र नभएर उहाँहरूलाई चाहिँ किन भन्दाखेरि भेरियस के भन्छ डिफ्रेन्ट के भन्छ एक्टिभिटिजमा चाहिँ इन्क्लुड गर्ने मेरो चाहना छ पछिल्लो समयमा तपाईँकै कार्यकालमा जसरी चाहिँ हामीले गैर आवासीय नेपाली संघ एनआरएनएलाई बेलायतका विभिन्न ठाउँमा पुर्याइयो जसरी वेल्स स्कटल्यान्ड नर्दर्न आयरल्यान्ड इङ्ल्यान्ड राज्य परिषदहरू गठन पनि भए होइन अब त्यहाँ तपाईँको पनि मुख्य भूमिका रहेको थियो अबको यसलाई कसरी चाहिँ हेर्नुहुन्छ यो समेट्दा मिडल्यान्डका धेरै साथीहरू हुनुहुन्छ तपाईँको अब विस गर्नेहरू अथवा सबै साथीहरूलाई कसरी समेटेर लाने तयारी गर्दै हुनुहुन्छ हजुर यसलाई चाहिँ धन्यवाद शिवजी यो क्वेसन लागि किनभने मैले बिर्सिसकेको क्वेसन हो यसमा चाहिँ म 17-19 को कार्यकालमा चाहिँ म चाहिँ नर्दर्न आयरल्यान्ड अनि स्कटल्यान्ड अनि वेल्स पुगेर हामीले चाहिँ किन भन्दाखेरि यो जुन चाहिँ सामान्य राज्य परिषद चाहिँ गठन गरियो हजुर यसले चाहिँ एकदमै वास्ट इम्प्रुभ ल्याएको छ किन भन्दाखेरि युएसएमा 50 सकारात्मक परिवर्तन ल्याउनु पर्यो प्रेमजी यसमा चाहिँ एकदमै एनआरएन भनेपछि मान्छे भइहाल्यो भन्ने खालका अलिकति मनसाय बिग्रेको छ पछिल्लो समयमा तपाईँले बनाउनु पर्यो यसको लागि त्यही भएर त म चाहिँ तपाईँको 18 वर्षको चाहिँ एनआरएनको दौरानमा होइन किन भन्दाखेरि झाडु लिएर अगाडि बढ्ने व्यक्ति म नै हो हजुर होइन किन भन्दाखेरि यहाँ चाहिँ किन भन्दाखेरि धेरै हाली मुहाली भयो होइन किन भन्दाखेरि अब खाता मालाको लागि मात्र व्यक्तित्वहरू आएको कारणले गर्दाखेरि म यसको लागि अगाडि बढेँ तपाईँलाई थाहा छ क्लियरली 17-19 को कार्यकालमा म चाहिँ किन भन्दाखेरि एभ्री 3वटा कन्ट्रीमा पुगेँ होइन त्यहाँ चाहिँ अब सामान्य राज्य परिषद गठन भयो जुन चाहिँ एकदमै युजफुल छ अहिले होइन यसलाई चाहिँ अगाडि बढाएर लानुपर्छ इङ्ल्यान्डको उसमा चाहिँ जति पनि अब मैले चाहिँ जति पनि अब के भन्छ हाम्रो सामान्य राज्य परिषदको प्रेसिडेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले क्लियरली होइन यति भन्न माग्छु कि किन भन्दाखेरि योमा चाहिँ जति पनि इङ्ल्यान्डको राज्य सामान्य परिषद चाहिँ नबनाउने भन्दाखेरि मैले चाहिँ किन भन्दाखेरि यो बनाउनै पर्छ यो घुम्नै पर्छ भनेर चाहिँ अगाडि बढ्नमा चाहिँ मेरो ठुलो योगदान छ त्यो कारणले गर्दाखेरि अहिले चाहिँ 4वटै राज्यमा चाहिँ किन भन्दाखेरि एससिसीको प्रेसिडेन्टहरू हुनुहुन्छ होइन उहाँहरूसँग चाहिँ म क्लोजली काम गर्न माग्छु किन भन्दाखेरि त्यो कन्सेप्ट जुन चाहिँ थियो त्यो कन्सेप्टमा चाहिँ मेरो पनि के भन्छ धेरै इनपुट छ त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ कसरी बिल्डअप गरेर अगाडि बढाउने भन्ने बारेमा चाहिँ मैले चाहिँ सोच लिइसकेको छु हजुर अब प्रत्यक्ष रूपमा यति बेला स्कटल्यान्ड आयरल्यान्ड नर्दर्न आयरल्यान्ड र वेल्स यसै गरेर भनौँ न विभिन्न ठाउँबाट अहिले यो एनआरएन विशेष चर्चाको विषय हेरिरहनु भएको छ राज्य परिषदका साथीहरू पनि प्रत्यक्ष जोडिरहनु भएको छ त्यस्तै विषयमा हामी एउटा छोटो प्रसङ्ग मैले कोट्याउन चाहे तपाईँसँग 4 जना उपाध्यक्ष पनि सँगै तपाईँकै लागि उभिनु भएको छ मोहन कार्कीजी रामचन्द्र पोखरेल नारायण कण्डेलजी र सुनिल बाबु खड्काजी लगायत शेरबहादुरजी कस्तो छ उहाँहरूको चुनावका ताक फेरि कतिपय बेला प्रेमजीलाई छोडिदिनु हुने माहौल बनाइदिनु हुने माहौल बिग्रिने यस्तो अवस्था के आउला त चुनावको यसमा चाहिँ किन भन्दाखेरि म एउटा आर्मी ब्याकग्राउन्डको व्यक्ति भएको कारणले गर्दाखेरि म चाहिँ धेरै क्लोजली चाहिँ मेरो चाहिँ एउटा टिमहरू चाहिँ आर्मीभित्र नै काम गरेको व्यक्ति हो जुन चाहिँ मैले चाहिँ सेन्स म चाहिँ सिभी स्ट्रिटमा आएपछि त्यो मिस गरेको थिएँ जुन दिन मैले चाहिँ उहाँ जस्तो चाहिँ 55 चाहिँ उपाध्यक्ष अनि एउटा अग्रज समाजसेवी व्यक्तित्व शेरबहादुर सुनार दाई जस्तो र व्यक्ति र एउटा चाहिँ हाम्रो के भन्छ युवा अनि एकदमै भेरी आँखामा हालेर नबिजाउने एडभोकेट लालबहादुर गुरुङलाई पाएको छु उहाँहरू पाउँदाखेरि चाहिँ मलाई चाहिँ किन भन्दाखेरि म आर्मीमा जुन चाहिँ तरिकाले मेरो कोलिगहरूसँग थिएँ त्यो फिल्ड चाहिँ मलाई चाहिँ बाहिर सिभी स्टेटमा निस्केर पनि भएको छैन एकदम साथीहरू विश्वास साथ तपाईँको लागि साथीहरू अगाडि बढ्नु भएको छ हजुर एकदमै किन भन्दाखेरि त्यो चाहिँ मलाई चाहिँ फुल्ली कन्फिडेन्स छ अनि उहाँहरूलाई मैले दिने योगदान र उहाँहरूले दिएको योगदानपछि मैले चाहिँ किन भन्दाखेरि यो जुनीमा मैले पैसा तिरेर भ्याउँदैन हजुर आम दर्शक श्रोताहरू यति बेला प्रत्यक्ष रूपमा हेरिनु भएको छ लन्डन नेपाल न्युज एनआरएन विशेष अहिले निर्वाचनको लगभग अब 1 महिना 10-12 दिन मात्रै बाँकी छ 31 जुलाईमा हुने यो गैर आवासीय नेपाली संघ एनआरएनए युको निर्वाचनमा अध्यक्षका बलिया प्रत्याशी प्रेम गाहा मगरज्यूसँग आज हामी विशेष लाइभ टक गरिरहेका छौँ प्रेमजी अब एकैछिन कुरा बदलौँ अब हामी तपाईँ भूपू गोर्खा पनि हुनुहुन्छ गोर्खा आन्दोलनमा तपाईँको भूमिका के हुन्छ यो एनआरएनएकैबाट तपाईँको भूमिका के रहन्छ
स्पेसली अब धन्यवाद यसको लागि। अनि मेरो चाहिँ गोर्खाजहरूको लागि मैले जुन चाहिँ तरिकाले गोर्खाजहरूले योगदान दिनुभयो अहिलेसम्म, हजुर। होइन? जस्तै अब 31 वर्ष 30 वर्षदेखि होइन, अब गेसोहरू लाग्नुभयो, अब सत्यग्रह 2013 देखि, त्यो कारणले गर्दा नागरिकता निरन्तर 2018 देखि यस्तो खालको अर्गनाइजेसन छ। उहाँहरूले चाहिँ एकदमै होइन जुन चाहिँ तरिकाले चाहिँ योगदान गर्नुभएको छ होइन गोर्खाजको राइट्सको लागि, त्यसको लागि चाहिँ त्यसलाई एकदमै सम्मान गर्दै अनि एउटा चाहिँ मैले अब आर्मीमा भन्दाखेरि चाहिँ होइन एउटा चाहिँ किन भन्दाखेरि स्ट्रेट जाँदा भएन भने होइन राइट फ्ल्याङ्क लेफ्ट फ्ल्याङ्क होइन जानुपर्छ। त्यो कारणले गर्दाखेरि यो पनि एउटा चाहिँ माध्यम रहेछ होइन। त्यो कारणले गर्दाखेरि जुन चाहिँ यो सरकार विराट सरकार के भन्छ नेपाल सरकारले चाहिँ मान्यता दिएको अर्गनाइजेसन भएको कारणले गर्दाखेरि यो नेपाल सरकार के भन्छ हामी चाहिँ बोथ ब्रिटिस सरकार र नेपाल सरकारसँग चाहिँ एप्रोच हुनको लागि चाहिँ एकदम सजिलो माध्यम रहेछ। जुन चाहिँ तपाईँहरूलाई क्लियरली थाहा नै छ। मैले चाहिँ 2000 के भन्छ गएको अप्रिल 6मा चाहिँ ब्रिटिस गभर्मेन्टको के भन्छ 6वटा अर्गनाइजेसनलाई चाहिँ एउटा के भन्छ कोअर्डिनेट गरेर लेटर पठाएको थियो ब्रिटिस को चाहिँ प्राइम मिनिस्टरलाई। हजुर। त्यसको चाहिँ रिप्लाई आइसक्यो। बेलायत सरकारको जवाफ आयो, तर नेपाल सरकारको जवाफ के भयो? हजुर। त्यसपछि 7 अप्रिलमा चाहिँ एम्बासी थ्रुबाट हाम्रो नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ लेखेको पत्रको जवाफ अहिलेसम्म आएको छैन। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ मेरो स्पेसली हजुर आज पनि कुरा भयो। अनि परराष्ट्र मन्त्री अहिले चाहिँ हाम्रो के भन्छ रघुवीर महासेठसँग जुन चाहिँ उहाँलाई चाहिँ मैले चाहिँ एप्रोच गर्ने कोसिस गरिरहेको छु। उहाँको चाहिँ सचिव तेजेन्द्र बहादुर छेत्री अनि प्लस चाहिँ हाम्रो उहाँको सहसचिव हाम्रो निर्मल काफ्लेसँग चाहिँ आज मात्र कुरा भयो। उहाँहरूले चाहिँ आज 3 जना गोर्खासहरूसँग चाहिँ वार्ता गर्दै हुँदो रहेछ। नेपालमा चाहिँ हाम्रो परराष्ट्र मन्त्री अनि अल्सो 2 जना सचिव अनि अरू मन्त्रीहरूसँग चाहिँ हाम्रो एलबी घिसिङ लगायत 3 जना गोर्खाजहरू चाहिँ त्यहाँ चाहिँ वार्तामा बस्न जाँदै हुँदै रहेछ। सायद भोलिसम्म चाहिँ अब एउटा चाहिँ किन भन्दाखेरि पोजिटिभ रेस्पोन्स आउँछ भन्ने पूर्ण आशा लिएको छु। र मैले चाहिँ हाम्रो चाहिँ परराष्ट्र मन्त्रीसँग चाहिँ यसैको विषयमा चाहिँ कुरा गर्नको लागि अपोइन्टमेन्ट मिलाएको छु। उहाँले चाहिँ त्यो डेट एन्ड टाइम फिक्स भएपछि मैले चाहिँ 15 to 20 मिनट चाहिँ उहाँसँग टेलिफोन वार्ता गर्दैछु। यसको लागि त्यो छ। र अहिले मैले अब गोर्खाजहरूलाई चाहिँ स्पेसली के हो भन्दाखेरि मैले गर्न सक्ने मैले ड्युरिङ द कोभिडमा मैले कोभिडमा जति पनि पाउने पाउडरहरू छ लेजेन्ड साफा अनि भेटरेन्स एड तपाईँको चाहिँ अनि अब के भन्छ गोर्खा वेलफेयर ट्रस्ट अरूदेखि पाउने पाउडरहरू चाहिँ जति सक्दो मैले दिलाउने कोसिस गरेँ। म एउटा चाहिँ गोर्खाजको चाहिँ चिफ कोअर्डिनेटर भएको कारणले गर्दाखेरि अनि अल्सो मेरो चाहिँ मेन कन्सर्न भनेको के हो भन्दाखेरि जति पनि गोर्खाजको बाबा आमाहरू हुनुहुन्छ होइन उहाँहरूले चाहिँ पाउने पुरा खालको चाहिँ फेसिलिटीहरू पाउनु भएको छैन। त्यसलाई चाहिँ पहल गर्ने एउटा मेरो मूल धारणा हो। किन भन्दाखेरि स्पेसली उहाँहरूको चाहिँ के छ भन्दाखेरि अहिले समस्या नेपाल जाँदाखेरि सबभन्दा अहिले चाहिँ सबभन्दा समस्या भनेको चाहिँ नेपाल जाँदाखेरि 28 डेज मात्र बस्नुहुन्छ। उहाँहरूले चाहिँ पेन्सन क्रेडिटहरू युज गरेको कारणले गर्दाखेरि बेनिफिटमा बसेको कारणले गर्दाखेरि अनि यसको चाहिँ मेरो चाहिँ आफ्नो बडोबाट चाहिँ मैले एमपी थ्रुबाट चाहिँ लेटर लेखिसकेको छु। यसलाई चाहिँ जसरी हुन्छ उहाँहरूको चाहिँ 3 महिना चाहिँ छुट्टी हुनुपर्छ भन्ने बारेमा यसको लागि सबै ठाउँबाट चाहिँ हामीले चाहिँ आफ्नो आफ्नो एमपिजहरूलाई चाहिँ यो के भन्छ पोइन्ट राइज गर्यो भने डेफिनेटली उहाँहरूको समस्या धेरै हर्ड हुन्छ भन्ने मलाई लाग्छ। जति पनि मेरो विसरहरू हुनुहुन्छ धेरै धेरै धन्यवाद। यो चाहिँ म मात्र भनेर अगाडि बढेको छैन। त्यो कारणले गर्दाखेरि हजुरहरूको साथ र सहयोगको एकदमै जरुरी छ। त्यो कारणले गर्दाखेरि यो मेरो भनेर म अगाडि बढ्नुभन्दा यो हाम्रो भनेर सबै एक्सटेन्डेड लाइनमा अगाडि बढौँ जुन चाहिँ यो हामीलाई चाहिने अर्गनाइजेसन हो। त्यसले गर्दाखेरि हजुरहरूको साथ र सहयोगको चाहिँ ठुलो अपेक्षा गरेको छु। वन्स अगेन हजुरहरूले गरेको विशको लागि धेरै धेरै धन्यवाद। स्पेसली हो तपाईँले भन्नुभएको एकदमै यो किन भन्दाखेरि यो प्रक्रिया नहुनु पर्ने हो। एज अ एउटा 2 कार्यकाल एज अ इलेक्टेड भाइस चेयरम्यान भएर मैले चाहिँ एउटा चाहिँ काम गरेँ सिनियर भाइस चेयरम्यान भएर। त्यो कारणले गर्दाखेरि अल्सो एट द सेम टाइम मलाई चाहिँ पूर्व उपाध्यक्ष शेरबहादुर सुनार दाजु लगायत हाम्रो चाहिँ 5 जना उपाध्यक्ष
ले चाहिँ मलाई चाहिँ किन भन्दाखेरि समर्थन गर्नुभएको छ। यसैमा चाहिँ अब हाम्रो इङ्ल्यान्ड राज्य सामान्य परिषदको भाइस चेयरम्यानले पनि समर्थन गर्नुभएको छ। यसले गर्दाखेरि यसमा मैले क्लियरली भन्छु कि अब किन भन्दाखेरि जुन चाहिँ प्रत्यक्षी साथीहरू आउनुभएको छ उहाँहरूले होइन एकचोटि आफूलाई मनन गरेर होइन स्टिल टाइम छ, यसरी चाहिँ यो अर्गनाइजेसनलाई चाहिँ डिभाइड नगरौँ, एकजुट भएर जाउँ भनेर आउनुहुन्छ भने म चाहिँ उहाँहरूसँग चाहिँ टेबल टक गर्न तयार छु। जुन चाहिँ तरिकाले चाहिँ हामी अगाडि बढ्नको लागि बेलायतमा रहनुभएको सबै के भन्छ हाम्रो चाहिँ जति पनि अर्गनाइजेसनहरू हुनुहुन्छ त्यस्तो खालको चाहिँ लिडर व्यक्तिहरूले चाहिँ पहल गरिदिनु भयो भने यो चाहिँ नमिल्ने सक्ने सम्भावना छैन, यो मिल्न सक्छ। त्यसले गर्दाखेरि जुन चाहिँ अलिकति हेर्ने नजर छ हाम्रो एनआरएनलाई त्यसलाई पनि बदल्न सकिन्छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। हजुर जस्तै सोच भएको, ओम दाजु जस्तै सोच भएको व्यक्तित्वहरूले चाहिँ यसलाई चाहिँ पहल गर्नु छ भन्ने पूर्ण आशा लिएको छु। धन्यवाद। गैरामसे नेपाली संघ एनआरएनए युके को तपाईँ 19-21 को कार्य समितिमा उपाध्यक्ष रहनु भएको थियो। त्यही तपाईँ उपाध्यक्षको चुनावी व्यस्त भइरहँदै गर्दा विभिन्न तरिकाले त्यहाँ तपाईँले अनियमितता भयो भनेर आवाज उठाउनु भयो। पुरै वर्ष दिन नै चाहिँ तपाईँको चुनाव पछि पनि यो समितिले यसको निर्णय लिन सकेन, एउटा गन्तव्य लिन सकेन। जुन आवाज अहिले कहाँ गएर बन्द भएको छ अथवा त्यो आवाज कता पुग्यो त्यसको बारेमा आम दर्शक श्रोताहरूलाई चासोको विषय छ। यो विषयमा यो बताइदिनुहोस्। यसको बारेमा तपाईँहरूलाई क्लियरली थाहा छ। अब किन भन्दाखेरि यो अब एउटा अनियमितता भएको हो, सबैले बुझ्नु भएको छ। यो चाहिँ किन भन्दाखेरि पब्लिकको जुन चाहिँ फन्ड उठाएर जुन चाहिँ ब्रिच अफ ट्रस्ट भयो त्यसलाई चाहिँ अलिकति पारदर्शी गरिएन पब्लिकको अगाडि। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा प्रक्रिया हो। किन भन्दाखेरि यो चाहिँ पब्लिक भोइस लिएर हामी अगाडि बढेका हौँ। त्यो कारणले गर्दाखेरि यो चाहिँ अहिले अब अगाडि बढिरहेको छ। तपाईँलाई थाहा छ 12 जनवरी 2022 मा चाहिँ यसको हियरिङ डेट छ। त्यो कारणले गर्दाखेरि यसमा यो चाहिँ यहाँ त्यहाँसम्म पुगेको छ। हजुर, ओके। अब यसलाई चाहिँ कुनै न कुनै तहबाट समाधानको बाटो खोज्नुहुन्छ भन्ने तपाईँको एजेन्डा पनि होला नि प्रेमजी? मेरो एजेन्डा समाधान गर्नु पर्यो नि लिडर भएपछि, होइन र? यसलाई समाधान गर्नु। भोलि तपाईँ अध्यक्ष हुँदै गर्दाखेरि पनि यस्तै समस्या आउन नसक्ने कुरा छैन नि त प्रेमजी? होइन, यसमा चाहिँ एकदमै भन्दाखेरि यो चाहिँ समाधान हुन्छ। यसलाई गर्नु नै पर्छ। यसको चाहिँ किन भन्दाखेरि यसलाई चाहिँ समाधान किन गर्नुपर्छ भन्दाखेरि यो संस्था हामीले जोगाउनु पर्छ। त्यो कारणले गर्दाखेरि यसमा एउटा चाहिँ मात्र प्रब्लम के छ भन्दाखेरि तपाईँको चाहिँ मैले एउटा मात्र के भन्न सक्छु भन्दाखेरि जुन चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, किन भन्दाखेरि यो चाहिँ संस्थाको लागि चाहिँ यति मात्र बुझ्नुपर्छ कि यो संस्थाको लागि चाहिँ हालेको केस होइन। जुन चाहिँ यो चाहिँ सिस्टम जुन चाहिँ विपरीत जसले काम गर्नुभएको छ त्यसको लागि हालेको केस हो यो। त्यो कारणले गर्दाखेरि तपाईँको यसमा अब क्लियरली तपाईँलाई थाहा छ कति अब किन भन्दाखेरि यही संस्थालाई चाहिँ केस हाल्ने, यही संस्थामा चाहिँ लिड गर्छु भन्ने छ नि। त्यो कारणले गर्दाखेरि यस्तो खालको चाहिँ क्वेसनहरू चाहिँ अब सुन्दाखेरि होइन कस्तो लाग्छ भन्दाखेरि हामीले चाहिँ चोरलाई चाहिँ केस हालेको अनि चोरलाई बचाउने मान्छेलाई केस हालेको। तर त्यो चोरलाई चाहिँ उजुरी गर्ने मान्छेलाई केस लाग्छ भने त हामी त उजुर मात्र गरेको होइन। त्यो कारणले गर्दाखेरि यसलाई बिगार्ने भनेको चाहिँ 3वटा ओडले हो होइन। जुन चाहिँ व्यक्तित्वहरूले यस्तो भएको छ हुनु भएन भन्ने तपाईँहरूको माग हो। हजुर, त्यो कारणले गर्दाखेरि 3वटा तर भएको छैन भनेर भनि पनि राख्नु भएको छ नि उहाँहरूले, होइन? त्यो त किन भन्दाखेरि उहाँ किन भन्दा छानबिन समितिले नै भनिसक्यो नि त। त्यो कारणले गर्दाखेरि के छ भन्दाखेरि जुन चाहिँ व्यक्तित्वहरू छ त्यहाँ होइन, जुन चाहिँ त्यो व्यक्तित्वहरूले कसरी चलाएको छ भन्दाखेरि उहाँहरूको चाहिँ 3वटा वर्ड युज गर्नुभएको छ होइन। जुन चाहिँ इगो भन्ने के होइन, जुन चाहिँ इगो चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको छ। त्यो इगोले चाहिँ किन भन्दाखेरि 12वटा वर्ड भएको चाहिँ रिलेसनसिपलाई चाहिँ बिगारिरहेको छ। त्यो कारणले गर्दाखेरि होइन उहाँहरूले चाहिँ अब अलिकति होइन यस्तो खालको चाहिँ अब युएसएमा जस्तो नसक्छ यताउति भनेको यो चाहिँ यो कन्ट्री भनेको चाहिँ एउटा नर्थ कोरिया होइन नि त। यो त होइन नर्थ कोरिया होइन, यो त एउटा चाहिँ किन भन्दाखेरि एउटा विश्वास भएको कन्ट्री, वर्ल्डले विश्वास गरेको कन्ट्री, एउटा संविधान पनि नभएको देश भएको कन्ट्री हो। त्यो कारणले गर्दाखेरि एउटा कानुन भएको देशमा हामी चाहिँ कानुनी प्रक्रियाले अगाडि बढिरहेको छौँ होइन। यो समाजलाई चाहिँ
फुटाउन हुन्न जुटाउन हुनुपर्छ भनेर त्यो कारणले गर्दाखेरि हामी चाहिँ एकदमै धैर्य छौँ यसको लागि। अनि त्यो कारणले गर्दाखेरि यो अपारदर्शीलाई चाहिँ पारदर्शी गर्नुपर्छ होइन, मेरो कार्यकालमा होस् अर्कोको कार्यकालमा होस् होइन। तर चाहिँ किन भन्दाखेरि यो चाहिँ पब्लिकको भोइस हो होइन। 1.5 आवर उहाँहरूले चाहिँ एउटा चाहिँ मेहनत गरेर कमाएको पैसा 10 पाउन्ड तिर्नु भएको छ, त्यसमा चाहिँ अनियमितता भएछ भन्ने चाहिँ प्रुभ भयो। तर चाहिँ के कति भएछ भन्ने चाहिँ त्यो कोर्टले डिसाइड गर्छ। अनि हामीले अहिले चाहिँ किन भन्दाखेरि त्यसैलाई चाहिँ यसलाई चाहिँ तपाईँहरूले सेटल गर्न सक्नुहुन्छ भनेर चाहिँ हाम्रो पूर्व अध्यक्षहरू हाम्रो चाहिँ के भन्छ प्याट्रोन काउन्सिललाई चाहिँ जिम्मेवारी दिएका छौँ होइन। उहाँहरूले पनि बारम्बार हामीसँग एप्रोच गर्नुभएको छ। त्यसले गर्दाखेरि यति मात्र हाम्रो चाहिँ हाम्रो माग हो कि जुन चाहिँ तरिकाले चाहिँ बेलायतको होइन 13,629 जना झन्डै 14,000 चाहिँ पञ्जीकृत सदस्यलाई अन्याय भयो, त्यसको विरुद्धमा उठेको आवाज मात्र हो यो। यसको लागि चाहिँ होइन किन भन्दाखेरि हामीले जुन चाहिँ तरिकाले अगाडि बढेको छौँ त्यसको लागि चाहिँ किन भन्दाखेरि हामी निर्धक्क छौँ। तपाईँ अब यो संस्थामा निरन्तर लागिरहनु भएको छ, एकजना युवा पूर्व गोर्खा पनि हुनुहुन्छ र धेरै साथीहरूको तपाईँलाई अहिले शुभकामना ओहिरिरहेको छ। म देखिरहेको छु हाम्रो स्क्रिनमा धेरै साथीहरूले शुभकामना दिनुभएको छ। बालकृष्ण दाहालजीले रेडिङबाट लेख्नुहुन्छ, त्यस्तै गरेर रोमिन लिम्बुजी चलचित्र सङ्घ बेलायतकी अध्यक्षजीले लेख्नु भएको छ, त्यस्तै नेम चन्द्रजी बेस्ट अफ लक भन्नुभएको छ। प्रेमजी, अब हामी लगभग कुराहरू त थुप्रै छन् गैर आवासीय नेपाली सङ्घमा गर्नुपर्ने, निरन्तरता दिइराख्नु भएको छ, यही नै महत्त्वपूर्ण छ। अब तपाईँलाई अब यो उम्मेदवारहरू जसरी घोषणा गर्नु भएको छ, अहिले इङ्ल्यान्ड राज्य समितिका अध्यक्ष दीपक श्रेष्ठ र उपाध्यक्ष रोजिना प्रधान राईजीले पनि आफ्नो उम्मेदवारी घोषणा गर्नु भएको छ। विशेष गरेर अब तपाईँलाई तुलनात्मक हिसाबमा भोट चाहिँ किन दिने, उहाँहरूलाई नदिएर तपाईँलाई चाहिँ भोट किन दिने? आम दर्शक श्रोताहरूलाई हाम्रा सदस्य साथीहरूलाई बताउनुहोस्। यो चाहिँ किन भन्दाखेरि म चाहिँ तपाईँलाई थाहा छ एउटा के भन्छ यो संस्थामा हजुर म चाहिँ किन भन्दाखेरि एउटा टाइम फ्रेम छुट्याएर आएको व्यक्ति हो हजुर। जुन चाहिँ म 2 कार्यकाल उपाध्यक्ष गर्दाखेरि मैले चाहिँ हप्तामा 4 दिन दिन्छु भनेर आएको थिएँ हजुर। म एज एउटा 17-19 च्यारिटी डिपार्टमेन्टको चिफ कोअर्डिनेटर भएर काम गर्दाखेरि मैले एनआरएन युकेमा हिस्ट्रिकल चाहिँ इभेन्टहरू गरेँ, जुन चाहिँ तपाईँहरूलाई स्पेसली बेलायतवासी जनसमुदायहरूलाई चाहिँ क्लियरली थाहा छ जुन काम गरेँ। अनि त्यसपछि म चाहिँ 17-19 एज एउटा चाहिँ गोर्खा डिपार्टमेन्टको चिफ कोअर्डिनेटर भएर काम गरेँ। हजुरहरूले चाहिँ मैले गरेको कामहरूलाई मूल्याङ्कन गरिदिनुहोस्। त्यो अनुसारले एउटा संस्थामा भोलिन्टियर संस्थामा यसरी टाइम छुट्याएर आउने व्यक्ति हजुर होइन भएको कारणले गर्दा र अब चाहिँ म चाहिँ किन भन्दाखेरि म यदि बेलायतको एनआरएनलाई नेतृत्व गर्न पाएँ भने मैले चाहिँ किन भन्दाखेरि म एउटा लुक्समा यङ भए पनि मैले चाहिँ किन भन्दाखेरि मेरो छोराहरू अहिले चाहिँ युनि जाने भइसक्यो, त्यो कारणले गर्दाखेरि मसँग वेल इनफ टाइम छ। म चाहिँ बेलायतवासी जनसमुदायको लागि एनआरएनको नेतृत्व गर्न पाएँ भने म चाहिँ 7 days a week म चाहिँ यो संस्थाको लागि काम गर्छु भनेर म चाहिँ टाइम छुट्याएर राख्छु। त्यो एउटा हो। अनि बेलायतमा जति पनि हुनुभएको हाम्रो पञ्जीकृत सदस्यहरूको चाहिँ धेरैको समर्थन छ मलाई होइन, त्यसमा एउटा निर्धक्क छु। अनि अर्को चाहिँ तपाईँलाई थाहा छ मैले चाहिँ जति पनि हाम्रो गोर्खाजहरूलाई गरेको कामहरू गोर्खाजहरूको चाहिँ म न्यायको लागि किन लड्छु भन्दाखेरि म पनि एउटा चाहिँ के भन्छ mid-90s चाहिँ म डिस्क्रिमिनेसनमा परेको व्यक्ति हो। त्यो कारणले गर्दाखेरि म बेलायतमा चाहिँ 26 वर्ष आएको भइसक्यो। 26 वर्षको दौरानमा गोर्खाजहरूको मर्मर भावना र प्रवासमा रहेको बेलायतमा रहेको चाहिँ नेपालीहरूको मर्मर भावना मैले धेरै बुझेको छु। त्यो कारणले गर्दाखेरि कुन एङ्गलबाट हाम्रो अपकमिङ जेनेरेसनहरूलाई चाहिँ क्याच गर्न सकिन्छ अनि यसलाई चाहिँ सस्टेनेबल कसरी लङ टर्मको लागि लान सकिन्छ भन्ने धारणा भएको व्यक्ति भएको कारणले गर्दाखेरि अनि अर्को चाहिँ जिम्मेवारी र चुनौती धेरै छ नि। त्यसै हो, चुनौतीसँगै लड्न मजा आउँछ। अनि त्यो कारणले गर्दाखेरि अर्को चाहिँ मेरो मेन चाहिँ किन भन्दाखेरि तपाईँको हाम्रो लुकेट होइन यो संस्थामा 5-5 जना चाहिँ हाम्रो चाहिँ
उपाध्यक्षहरूले चाहिँ मलाई समर्थन गर्नुभएको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ बेलायतको पब्लिकहरूले चाहिँ मलाई चाहिँ विश्वास छ होइन होइन। उहाँहरूलाई चाहिँ निराश नगर्ने तरिकाले चाहिँ म पनि काम गर्छु र उहाँहरूले पनि निराश मलाई गराउनु न भन्ने पूर्ण आशा छ। विगतमा अलिकति यो निर्वाचन पारदर्शिताले उतार चढाव भएको मानसिकता छ नि पब्लिकमा गएको जुन डेलिभरी भएको छ नि एनआरएनए प्रति हेर्ने दृष्टिकोण, त्यसलाई क्लियर पार्नुहुन्छ? मेरो त मूल के भन्छ एजेन्डा नै शुद्धिकरण भनेको त्यही नै हो नि त। हजुर। मैले चाहिँ किन भन्दाखेरि शुद्धिकरण गर्नको लागि नै म चाहिँ अगाडि बढिरहेको छु होइन होइन। समुदायलाई एकीकरण गर्नको लागि, किन भन्दाखेरि यहाँ चाहिँ डिभाइड भयो हेर्नुहोस् होइन। मेरो चाहिँ अर्को चाहिँ के छ भन्दाखेरि प्रेमजी चुनावका बेला फेरि फ्याट्ट भनेको कुरा रेकर्डेडमा छ, पछि चाहिँ यस्ता पारदर्शी तपाईँ अध्यक्ष भइसकेपछि सबै क्लियर दुधको दुध पानीको पानी बनाएर जाने तपाईँको अठोट हो। तपाईँलाई क्लियरली थाहा छ, तपाईँसँग म चाहिँ 4 वर्ष काम गरेँ हजुर यो अर्गनाइजेसनमा होइन। मैले चाहिँ डु एन्ड डाई खालको मान्छे होइन, भन्छु कि गर्छु होइन, भनेको काम गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि मेरो चाहिँ क्लियर किचन भिजन छ होइन। तर प्रेमगाले ठुला ठुला प्रोजेक्ट ल्याउँछ, त्यसलाई गैर नेपाली संघले प्रफिटेबल बनाउन सक्दैन, आम दर्शकका लागि एउटा दृश्य मात्रै हुन्छ भन्नेहरूको बीचमा पनि हुनु पर्नु भयो नि तपाईँ। किन भन्दाखेरि न्यारो माइन्डेड पिपलहरूले नि त। किन भन्दाखेरि त्यो न्यारो माइन्डेड पिपलले के गर्छ भने उनीहरूले चाहिँ होइन मैले गरेको इभेन्ट तर भन्न त पाइयो नि प्रेमजी। हजुर। यो चाहिँ मैले किन भन्दाखेरि जुन चाहिँ मैले गरेको इभेन्टहरू छ नि हजुर होइन, त्यो इभेन्टहरू भनेको इन्टरनेसनल लेभलको इभेन्टहरू, डिसेबलको लागि एउटा उदाहरणीय पात्र पनि बन्नुभयो नि तपाईँ। तपाईँको चाहिँ होइन च्यारिटी डिनर विथ बक्सिङ सो होइन, अनि के भन्छ हाम्रो चाहिँ यङ जेनेरेसनहरूलाई चाहिँ इन्टरनेसनल प्लेटफर्म दिनु लागि चाहिँ द भोइस अफ नेपाल कन्सर्ट तपाईँले मिडल्यान्डमा एउटा भोइस अफ नेपाल लगेर एउटा स्थापना गर्दा भनेको चाहिँ कस्तो तपाईँ त्यहाँ प्रिय बन्नु भएको हो त्यति बेला। त्यो भनेको कस्तो भन्नाले त्यसको चाहिँ जहिले पनि चाहिँ एम हुन्छ, एम अफ द प्रोग्राम के हो भन्ने चाहिँ कसैले नबुझ्छ, त्यसको गोल के हो होइन होइन। त्यो कारणले गर्दाखेरि उहाँले प्रफिटेबल भनेको त तपाईँको त किन भन्दाखेरि क्लबिङ गर्नु पर्यो नि त। हजुर हजुर। इन्ट्रेस्टमा पैसा जन्ने लिएर गर्नु पर्यो नि त, इन्टरटेनमेन्ट दिनु पर्यो नि त। त्यस्तो खालको पर्यो। त्यो भनेको त किन भन्दाखेरि डिसेबिलिटी एडेप्ट भने कस्तो खालको प्रोग्राम थियो तपाईँलाई थाहा छ होइन। किन भन्दाखेरि 25 जना वार्डमा परेको भेटरन्सहरू होइन, जुन चाहिँ इन्जुर भेटरन्सहरूलाई चाहिँ लिएर गरेको प्रोग्राम थियो होइन। त्यसमा चाहिँ हामीले चाहिँ डिसेबललाई चाहिँ किन भन्दाखेरि हेर्ने नजर बदल्नको लागि अवेरनेस प्रोग्रामको लागि चाहिँ प्रफिट खोजेर हुन्छ। हजुर। अनि तपाईँको चाहिँ च्यारिटी डिनर विथ बक्सिङ सो होइन, युथ र अग्रजहरूको दूरी कम्ती गर्न अनि युथहरूलाई चाहिँ स्पोर्ट्स सेन्टरमा चाहिँ इन्करेज गर्नको लागि प्रोग्राममा चाहिँ हामीले चाहिँ प्रफिट खोजेर हुन्छ। तपाईँको चाहिँ द भोइस अफ नेपाल कन्सर्ट होइन होइन, नेपालको चाहिँ आर्टिस्टहरूलाई चाहिँ किन भन्दाखेरि हामीले चाहिँ किन भन्दाखेरि इन्टरनेसनल लेभलमा एउटा प्लेटफर्म दिएको छ चाहिँ होइन। त्यस्तो खालको एम हुन्छ जसको प्रोग्रामको होइन। त्यो कारणले गर्दाखेरि प्रफिट भनेको चाहिँ प्रफिटको लागि त बिजनेस गर्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि होइन ट्रेडिङ गर्नुपर्छ होइन तपाईँको चाहिँ होइन। ठिक छ। त्यो कारणले गर्दाखेरि मान्छेको चाहिँ सोचाइमा फरक पर्छ होइन। त्यसले गर्दाखेरि म निर्धक छु। मैले चाहिँ किन भन्दाखेरि जुन चाहिँ एम लिएर त्यो प्रोग्रामहरू गरेको थिएँ होइन, त्यो प्रोग्रामहरू चाहिँ ह्युज सक्सेस भयो होइन। जुन चाहिँ त्यो आफ्नो घरमा बर्थडे पार्टी पनि गर्न टोलीले चाहिँ क्रिटिसाइज गरेको चाहिँ मलाई चाहिँ त्यति हजुर सान्दर्भिक लाग्दैन शिवजी। हजुर। अब तपाईँको यो अहिले प्रत्याशीहरू आफ्ना माग भनौँ न यस्ता एजेन्डाहरू प्रस्तुत गरेर सबै सामु पुगिरहनु भएको छ, कस्तो छ तपाईँको आफ्नो जितप्रति कतिको आशावादी हुनुहुन्छ? एकदमै शिवजी। किन भन्दाखेरि म चाहिँ किन भन्दाखेरि एउटा किन भन्दाखेरि म स्ट्रेट फरवर्ड व्यक्ति हो। हजुर। म चाहिँ एउटा एक्सन ओरिएन्टेडमा विश्वास गर्ने व्यक्ति हो। म अरू जस्तो चाहिँ मिलाएर बोल्न जान्दिनँ होला, तर चाहिँ मैले चाहिँ गर्छु भनेको काम गर्छु होइन। मैले धेरै पनि प्रुभ पनि गरिसकेको छु होइन। त्यही कारणले गर्दाखेरि होइन मलाई चाहिँ किन पूर्ण विश्वास छ कि किन भन्दाखेरि बेलायतको एनआरएन चाहिँ होइन 18 वर्षसम्म चाहिँ जुन चाहिँ तरिकाले चाहिँ गुज्रियो होइन, जनमानसमा चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट छ होइन। अनि त्यो कारणले गर्दाखेरि एउटा व्यक्ति आएको छ होइन, यो केटाले केही गर्छ कि भन्ने चाहिँ पूर्ण विश्वास छ। त्यही भएर मैले चाहिँ बेलायतको स्पेसली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू तथा योग्य र विज्ञ व्यक्तिहरू हुनुहुन्छ, हजुरहरू पनि इन्क्लुड भइदिनुहोस् यो अर्गनाइजेसनमा। हजुरहरूकै सल्लाह र सुझाव लिएर अगाडि बढ्नेछु म यो अर्गनाइजेसनमा केही गर्नको लागि। एकदमै हजुरहरूको चाहिँ सल्लाह सुझावको जरुरत छ। यति थोरै के आधार छ तपाईँले निर्वाचनमा विजय हासिल गर्ने, थोरै बताइदिनुहोस् न। मेरो चाहिँ त्यही हो। मैले चाहिँ किन भन्दाखेरि तपाईँलाई थाहा छ मैले 2 कार्यकाल चाहिँ मैले एउटा के भन्छ
यो संस्थालाई चाहिँ एज अ इलेक्टेड भाइस चेयरम्यान भएर काम गरेँ। हजुर अर्को चाहिँ मलाई चाहिँ 5-5जना तपाईँको चाहिँ हाम्रो के भन्छ भाइस चेयरम्यानहरू साथीहरू हुनुहुन्छ समर्थन गर्नुभयो मलाई। हजुर जस्तै अनि वेल्स बेलायतको स्कटल्यान्ड तपाईँको नर्दर्न आयरल्यान्डका तपाईँका आफ्ना जस्तै फलोवर्स भ्युअर्सहरू जहाँ जति पुग्नु भ्याउनु भएन, सदस्यता बनाउन भ्याउनु भएन, अथवा सदस्यका घरमा पुग्न यसपालि कोरोना भाइरसले हामीलाई जान दिएन, कस्तो रह्यो तपाईँको चाहिँ उहाँहरूसँगको दूरी? यसमा कस्तो छ भन्दाखेरि म पनि एउटा चाहिँ यहाँको जनमानस जस्तै दुईटा हात, दुईटा आँखा, दुईटा खुट्टा भएको व्यक्ति हो। हजुर त्यो कारणले गर्दाखेरि मैले होइन चाहेर नचाहेर पनि हजुरहरूलाई चाहिँ कति मा चाहिँ कन्ट्याक्ट गर्न भ्याइन होला। त्यो कारणले गर्दाखेरि म यति भन्न माग्छु होइन, म यस्तो खालको व्यक्ति हो, हजुरहरूले दिएको लगाएको गुण चाहिँ म भोलि नै बिर्सिने व्यक्ति होइन। त्यो कारणले गर्दाखेरि म यति भन्न माग्छु मलाई चाहिँ किन भन्दाखेरि बेलायत किन भन्दाखेरि उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुहुन्छ भन्ने, किन भन्दाखेरि उहाँहरूले गरेको सपोर्टलाई चाहिँ मैले एकदमै सम्मान गर्दै उहाँहरूलाई चाहिँ कुनै पनि हालतमा निराश नगराउने तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको सल्लाह सुझाव लिएर काम गर्नेछु भन्ने पूर्ण विश्वास भएको कारणले गर्दाखेरि र स्पेसली मलाई चाहिँ कस्तो छ भन्दाखेरि मैले दिएको योगदानमा उहाँहरूले चाहिँ विश्वास गर्नुहुन्छ र अहिलेसम्म गर्नुभएको छ भन्ने कारणले गर्दा नै म चाहिँ किन भन्दाखेरि अहिले चाहिँ मलाई चाहिँ निर्धक्क छ कि बेलायतको एनआरएन चाहिँ म समथिङ चेन्ज गरेर लग्छु र म नभएर यो एनआरएन चाहिँ हाम्रो भन्ने बनाउँछु भन्ने पूर्ण विश्वास लिएको छु। हजुर मैले यो जुन अनलाइन सिस्टम भयो नि प्रेमजी, अहिले सदस्यता बन्नेदेखि लिएर मतदान गर्नेसम्म, यो चाहिँ आम दर्शक श्रोताहरूका लागि कतिको सहज छ? जसरी अब बेलायतमा हामी गोर्खाजका फ्यामिलीहरू छौँ, कतिपयलाई इन्टरनेटको एक्सेसलाई अझ सुविधायुक्त तरिकाले प्रयोग गर्न नजान्नु होला, कतिको सजिलो छ, कतिको अप्ठ्यारो छ, आम दर्शकहरूलाई बताइदिनुहोस्। यो चाहिँ एकदमै अप्ठ्यारो छ होइन, स्पेसली होइन सम अफ द के भन्छ साथीहरू पनि यस्तो निस्किनु भयो, कोही साथीहरू 37 वर्ष कम्प्युटर चलाएको व्यक्तिहरूले पनि भर्न अप्ठ्यारो भयो भन्ने खालको कुरा गर्ने पनि सुन्नमा आयो होइन। त्यो कारणले गर्दा यो अप्ठ्यारो छ, तर चाहिँ होइन यही अब किन भन्दा प्र्याक्टिस मेक्स पर्फेक्ट भने जस्तो अब यसलाई चाहिँ किन हामीले युज टु बनाउनु पर्यो। 21st सेन्चुरीमा नि हामी कागज बोकेर हिँड्नु भएन। त्यो त हो, तर गैराष्ट्रिय नेपाली संघले जुन 1921 का लागि काठमाडौँको हायत होटलमा जुन प्रयास गरिरहेको थियो त्यो सफल नभएर फेरि पछि कागजी प्रक्रियाबाट गरेको थियो। त्यहाँ केही आवाजहरू उठिएका थिए, बाहिर कतिपय साथीहरूले चाहिँ यो भएन ऊ भएन भन्ने कुराहरू उठेका थिए। त्यस्तै कतै अप्ठ्यारो परिस्थिति पर्न आउँछ कि तपाईँ उम्मेदवार भएको कारणले यो मैले आम दर्शकलाई तपाईँको आवाज सुनाइदिनुहोस् भनेर यो सोधिराखेँ? होइन, उहाँ यस्तो खालको अप्ठ्यारो आउँदैन। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ किन भन्दाखेरि हाम्रो चाहिँ निर्वाचन आयुक्त अलरेडी चाहिँ चयन भइसक्नु भएको छ, महेन्द्र गणेशजी होइन। उहाँले चाहिँ अब निर्वाचन कमिटी गठन गर्दै हुनुहुन्छ, सबैको सर्वसम्मत खालको टिम बनाउँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि जुन चाहिँ अब इलेक्सन प्रक्रिया एज अ अनलाइन सिस्टममा अगाडि बढ्दैछ, सबैको चाहिँ अब किन भन्दाखेरि एग्रिमेन्टमै अगाडि जाने हो। अनि त्यो कारणले गर्दाखेरि जुन चाहिँ यो अनलाइन सिस्टम छ मेम्बरसिपहरू बन्नको लागि, यो सिस्टमलाई चाहिँ चेन्ज गर्नको लागि मैले भनिसकेँ म होइन। जुन चाहिँ टिम हाम्रो चाहिँ के भन्छ क्वालिफाइड सफ्टवेयर इन्जिनियर भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई युटिलाइज गरेर हाम्रै उहाँहरूले चाहिँ किन भन्दाखेरि हामीले चाहिँ अरू कम्पनी लियो भने चाहिँ ल्याङ्ग्वेज ब्यारियर हुन्छ। त्यो कारणले गर्दाखेरि नेपाली फन्डहरू पनि राखेर हुन्छ, कसरी हुन्छ यो चाहिँ मेम्बरसिप अबदेखि मैले चाहिँ म के भन्छ नेतृत्व गर्न पाएँ भने यसलाई प्रायोरिटी 1 दिएर अगाडि बढ्नेछु। जुन कि अब आउने हाम्रो चाहिँ आम के भन्छ नेपाली समुदायहरूलाई चाहिँ एनआरएनको मेम्बरसिप बन्नको लागि त्यति के भन्छ अप्ठ्यारो पर्ने छैन। मैले चाहिँ त्यो सहज गर्नेछु भन्ने पूर्ण विश्वास लिएको छु। किन भन्दाखेरि म चाहिँ किन गर्छु भनेको काम गर्छु र मसँग टिम पनि छ त्यो गर्नको लागि। हजुर प्रेमजी, अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आइपुगेका छौँ। जस्तै अब मैले सोध्नै केही कुराहरू छुटाएका त्यस्ता आम दर्शक श्रोता तपाईँका सदस्य साथीहरू र विभिन्न ठाउँमा तपाईँलाई यो अभियानमा साथ दिने अभियानकर्ताहरू हुनुहुन्छ, विभिन्न राज्यमा हुनुहुन्छ, उहाँहरू सबैलाई समेटेर तपाईँले आफ्नो आवाजमा केही कुराहरू सन्देश छाड्न सक्नुहुन्छ?
धन्यवाद शिवजी एन्ड स्पेसली लन्डन नेपाल न्युज.com लाई हजुर जुन चाहिँ यो लाइभ ब्रोडकास्टिङ हेरेर बस्नुहुने बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी भान्जा भान्जीहरूमा वन्स अगेन मेरो नमस्कार र जति पनि प्रवासमा रहनुहुने नेपालीहरूलाई नेपालीहरूले माया गरेको एउटा एकमात्र संस्था जुन चाहिँ नेपाल सरकारले मान्यता दिएको संस्थामा जुन चाहिँ म बेलायतको एउटा 21-23 लागि चाहिँ नेतृत्व गर्न अगाडि बढिरहेको छु। यसको लागि हजुरको छोरा सम्झेर हुन्छ, हजुरको भाइ सम्झेर हुन्छ, हजुरको दाइ सम्झेर हुन्छ, हजुरको मामा सम्झेर हुन्छ हैन। हजुरहरूको सल्लाह सुझाव दिनुस् र यसले केही गर्छ भन्ने विश्वास गरेर हजुरहरूले चाहिँ मलाई सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु र यति भन्दै मैले चाहिँ हजुरहरूले दिएको विश्वास र तपाईहरूको मतलाई कदर गर्दै मैले चाहिँ तपाईहरूलाई चाहिँ कुनै पनि हालतमा लेट डाउन नगर्ने तरिकाले चाहिँ 21-23 कार्यकालमा काम गर्नेछु भन्दै म वन्स अगेन जति पनि बन्नुभएको पञ्चीकृत सदस्यहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै दिन माग्दछु शिवजी। हजुर दर्शकवृन्द तपाईँ हेरिरहनु भएको छ लन्डन नेपाल न्युज। धेरै साथीहरूले सुरुदेखि नै हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। डाक्टर मीन राणा भाट सर म देखिरहेको छु र विभिन्न साथीहरू देखिरहेको छु। साथीहरूका म नाम अन्त्यमा लिनेछु। गैरआवासीय नेपाली सङ्घ एनआरएनए युके को अभियानमा सक्रिय भूमिका निभाउँदै आउनु भएको र यही निरन्तरता जिम्मेवारी चुनौती लिँदै नेतृत्व लिन चुनावी मैदानमा उत्रिनु भएका गैरआवासीय नेपाली सङ्घ एनआरएनए युके लाई 4 वर्षसम्म उपाध्यक्षको पदमा रहेर र गोर्खा विभागलाई समेत सम्हाल्नु भएका गोर्खालीहरूका एकजना पूर्व गोर्खा प्रेम गाहा मगरज्यूलाई हामी हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छौँ। तपाईँको यो चुनावी अभियान सफल रहोस् भन्छौँ र जो नेतृत्वको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हामी यो कार्यक्रम मार्फत आफ्ना एजेन्डाहरू लिएर अगाडि बढ्नु होला भन्न चाहन्छौँ। प्रेमजी अब म अन्तिममै छु। धेरै साथीहरूका केही कुराहरू पनि छन् म लिनेछु। तपाईँ के भन्नुहुन्छ? अब यो यहाँलाई केही भन्ने सन्देश छ? वन्स अगेन मेरो त्यही नै हो। स्पेसली अब बेलायतवासी जनसमुदायमा अब 4 वर्ष यो भोलिन्टियर अर्गनाइजेसनमा काम गरिसके र अब को नेक्स्ट टर्म पनि म चाहिँ 24/7 7 दिनै हप्ताको चाहिँ छुट्याएर आएको छु। हजुर त्यो कारणले गर्दाखेरि जति पनि मैले चाहिँ मेरो कन्ट्रिब्युट यो भोलिन्टियर अर्गनाइजेसनमा दिने त्यही नै हो। हजुरहरूप्रति पूर्ण विश्वास छ कि हजुरहरूले चाहिँ मलाई चाहिँ हजुरहरूको बहुमूल्य भोट दिएर जिताउनु हुनेछ भन्ने र हजुरहरूलाई कहिले पनि निराश नगर्ने काम गर्नेछु भन्दै मेरो पनि यही नै छ अन्तिम वर्ड शिवजी। हुन्छ त धेरै साथीहरूका शुभकामना सन्देश लिँदै आज दर्शकवृन्द गैरआवासीय नेपाली सङ्घ एनआरएनए युके को आगामी 31 जुलाईमा हुने निर्वाचनका लागि अध्यक्षका प्रत्याशी प्रेम गाहा मगरसँगको एनआरएनए विशेष कार्यक्रमबाट म शिव भण्डारी पनि बिदा हुन्छु। तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज। थ्याङ्क यू। तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।